श्रोताबिन सबैलाई नमस्ते। हामीले महामानव बीपी कोइरालाद्वारा लिखित जेल जर्नल को आज चौथो भाग लिएर उपस्थित भएका छौँ। 2019 साल माघको 5 गतेको दैनिकीबाट आजको वाचन सुरु हुन्छ। यता माघ लागेदेखि बिहान नियमित रूपले जमान सिंहबाट वाल्मीकि रामायणको पाठ सुन्ने गरेको छु। 1 घण्टाको दैनिक सत्रमा प्राय 30 पेज जति पाठ हुने गरेको छ। कुनै धार्मिक दृष्टिबाट रामायण पाठमा सम्मिलित भएको होइन, एउटा नियमबाट आबद्ध भएर मात्र सङ्कल्पको सम्पादन गर्न चाहेको हो। तर बिहान नुहाई धुवाई जमान सिंहको कोठामा 1 घण्टासम्म ध्यानपूर्वक रामायणका पाठ सुन्दा कता कता सुचिता सम्पन्न धार्मिक भावको उदय हुन्छ र मनमा लाग्छ कि कुनै सङ्कल्पको अनुष्ठान या त्यसको नियमबद्ध सम्पादन एउटा धार्मिक क्रिया हो। माघ मासभित्रै रामायणको पाठ गर्न भनी सोचेको त्यो दैनिक 1 घण्टाको पाठले हुन नसक्ने रहेछ। हाम्रो अहिलेको गतिअनुसार 1 महिनामा रामायण हुन सक्छ। आज गणेशजीसँग मेरो र रन्कारन्की कुरा भए मलाई लाग्छ उहाँ अत्यन्त निरुत्साहित हुनुभएको छ र आफ्ना आशा शून्यतामा अनुत्तरदायीपूर्ण कुराहरू जताभावी भनिरहनुहुन्छ। मलाई यो पनि लाग्न थालेको छ कि उहाँको बाहिरको रूप हात्तीको दाँत जस्तो देखाउने प्रयोजनका लागि मात्र छ, भित्र उहाँ अत्यन्त भीरु हुनुहुन्छ। नैतिक साहसको पनि उहाँमा कमी छ जस्तो लाग्यो। एक प्रकारको आडम्बरको आचरण यो उहाँको सबैभन्दा ठुलो स्वभाव भइसकेको छ र यसले मलाई क्षुब्ध बनाएको छ। आज मैले केही कटु वचन सुनाएँ उहाँलाई, जसका लागि मलाई पछि खेद भयो। आजको शब्द बडो सानो कुराबाट प्रारम्भ भएको थियो। राजाको कलकत्ता यात्रा र सुवर्णजीको आन्दोलन बन्द गरेको घोषणाको आपसी सम्बन्ध छ कि छैन भन्ने कुरा चलिरहेको थियो। आखिर अड्कलबाजीका बीच यस्ता कुरामा विशेष केही महत्त्व हुँदैन। हामीलाई बाहिरको कुनै खबर थाहा छैन। अस्ति राजा कलकत्ता गए, त्यही दिन सुवर्णले आन्दोलन पूर्ण रूपले बन्द गरेको घोषणा गर्नुभयो। अनुमानबाट यो 2 कुरामा भित्री सम्बन्ध छ जस्तो लाग्छ। कुनै कुरामा गणेशमानजीले भन्नुभयो कि राजाको व्यक्तिगत रिस छ हामीमाथि, त्यसो हुनाले राजनीतिक तर्कको धारणामा उसको क्रियाकलापलाई बुझ्न सकिन्न। मेरो भनाइ थियो कि जस्तोसुकै व्यक्तिगत रिस उनलाई हामीप्रति भए पनि उसले आफ्नो कदम आफ्नो राजनीतिक हित वा अहितको विचारबाट चाल्नुपर्दछ। व्यक्तिगत कुरा राजनीतिक स्वार्थ अधिकारको पृष्ठभूमिमा यसले गौण बनाइदिन्छ। बहसको मूल आधार यही सानो मतभेद थियो, तर पछि गरमागरम बहस हुँदाहुँदै रन्कारन्की पनि भयो। भित्रको लुकेको कटु भावना बाहिर प्रकट भयो। यसरी आज बीपी कोइरालाले जेलमा भएको अर्को व्यक्तिसँग भएको चाहिँ वाद विवादको कुरा अगाडि बढाएका छन्। माघ 17 गते उनी लेख्छन्, आज शनिबार, न अखबार न बाहिरका कुनै चिठी खबर। अल्छी मानी फर हुम द बेल टोल्स को 150 पेज पढे। उनले फर हुम द बेल टोल्स भन्ने किताबको 150 पेज पढे। अहिलेसम्म त यस उपन्यासले आलोचकहरूको चर्चा अनुरूप कलात्मक उत्कृष्टताको कुनै प्रमाण दिएको छैन। हेमिङवेको शैलीको विशेषता यसमा छैन। अनालङ्कृत शैलीको जो आफ्नो सादगीले एउटा प्रभाव उत्पन्न गर्छ पाठकको हृदयमा, शैलीको दृष्टिकोणबाट यसले परम्परागत शैलीलाई अपनाएको छ। अहिलेसम्मको पाठबाट त साधारण कोटिको छ यो पुस्तक। रामायण पाठमा आज कैयौँ र दशरथको भनाभन राम्रो लाग्यो। जब कैकेयी भरतको राज्य अभिषेक र रामको वनवासको माग राख्छिन्। दशरथका सामान्य रामायणको मूल श्लोकको पाठ हामी गर्दैनौँ, हिन्दी अनुवादको पाठ गर्छौँ। हिन्दी अनुवादको रामायण सिद्ध्याएर मूल ग्रन्थको पाठ गर्ने मेरो विचार छ र यसको केही श्लोकहरूलाई पनि कण्ठस्थ गर्ने। मेरो आफ्नो भाषाको सुधार र त्यसमा सशक्त ल्याउनको लागि संस्कृत ग्रन्थहरूको अध्ययन मेरो लागि जरुरी छ। पहिले मैले समयमा यसपट्टि ध्यान दिनुपर्ने। माघ 19 गते उनी लेख्छन्, आज 29 गते लेखेको प्रकाशको चिठी आयो। 2 गतेदेखि उसको परीक्षा छ रे, राम्रो गर्नुला भनी लेखेको छ। हिन्दीमा भने ऊ कमजोर छ रे। यदि 2 गते माघ हो भने उसको परीक्षा प्रारम्भ भइसक्यो होला, तर सायद फागुन 2 गते हो क्या, त्यो एक्लै पर्यो। मैले उसको शिक्षा उप दृष्टि दिन सकिनँ। यस कुराले मलाई असाध्यै पछुतो भइरहेको छ। केटाकेटीका लागि पुरा उत्तरदायित्वको निर्वाह गर्न सकिनँ। म उनीहरूका लागि धेरै सहायक हुन सक्थेँ। राजनीतिको चकाचौधले मलाई मोहमा पारेको थियो। राजनीतिको बाया आडम्बरले यहाँ आएर थाहा भयो राजनीतिलाई पनि अरू प्रकारका जिम्मेवारीमध्ये सर्वोपरि राखेर त्यसलाई मात्रै अँगालेर बस्नु हुँदैन। उनी भन्छन्, राजनीतिमा लागेर छोराछोरीको पढाइमा मैले ध्यान दिन सकिनँ भन्ने कुरामा उनले पछुतो मानेका छन्।
यस कुराले मलाई अहिले पछुताप भएको छ भन्छन् उनी। र उनी फेरि भन्छन्, एकपक्षीय दृष्टिकोण बन्न जान्छ र एक प्रकारको अवास्तविक जगतमा रहने बानी लाग्छ। राजनीति मुख्य जिम्मेवारी भए तापनि आफूमाथि परिआउने अरू जिम्मेवारीको पनि पुरा निर्वाह हुनुपर्दछ। रमेशले छुटेपछि लेखेको चिठी आयो। 1 महिना जति थुनिएर बसे। सायद मसँग पत्र व्यवहार गरेकाले दण्ड दिएको होला। उनी बडो स्नेह र आदरका साथ मलाई चिठी लेख्छन्। नक्खु जेलमा तारणीहरूसँग उनी बसेका छन्। गेट स्केलको मृत्युले मलाई बडो दुःख लागिरहेको छ। म उनीसँग आशा राख्थेँ। ब्रिटेनको अर्को चुनावमा उनी प्रधानमन्त्री बन्ने सम्भावना थियो। उनको प्रधानमन्त्रीत्व कालमा धेरैले धेरै आशा राखेका थिए। हामीलाई यहाँ उनको मृत्युले ठूलो क्षति भएको छ। उनी हाम्रा प्रति मित्रताको भाव राख्थे। लेबर पार्टीको स्थिति सायद अब उति राम्रो हुँदैन कि। यसरी उनले बेलायतमा एकजना प्रधानमन्त्रीका दावेदार व्यक्तिको मृत्यु भएको कुरामा दुःख व्यक्त गरेका छन्। अब उनी एकैचोटि 2019लाई सकेर 2020 साल वैशाखको 2 गते मात्रै लेख्न थाल्छन्। वैशाख 2, 2020 मा उनले लेख्छन्, योदेखि नयाँ वर्ष लाग्यो, नयाँ युग, नयाँ चाह। गत महिनाको प्रारम्भ नै यस सूचनाले कि हामी 1 गते वैशाखमा छुट्ने भएका छौँ। योसम्म हाम्रो स्वरूप बडो उद्विग्नताले बित्यो। संवाद कहाँसम्म सत्य हो त्यसका सम्बन्धमा पनि हामी बारम्बार छलफल गर्थ्यौँ र यद्यपि राजनीतिक परिस्थितिलाई विचार गर्दा हामी छुट्ने सम्भावना देखिँदैन थियो तापनि संवादको असत्यतामा हामी विश्वास गर्दैनथ्यौँ। संवाद बढाउने मान्छे र त्यसको खबर पठाउने मान्छेहरूले नै बुझेर नै पठाएको होला भन्ने हाम्रो धारणा थियो। जनअस्ति राजाले विशेष परिस्थिति नियन्त्रण ऐन खारेज गरेको घोषणा गरेकाले खबरमा अविश्वास गर्ने कारण थिएन। हिजो हामी मालमत्ता मिलाइवरी तयार भएर बसिरह्यौँ। राति सुत्दासम्म पनि आशा कायमै थियो कि आज छुट्छौँ कि भनेर। आज बिहान उठ्दा पो म आफूलाई सुन्दरी जलको बन्दी गृहमै पाउँछु। सधैँको जस्तो मेरो पहिलो दृष्टि चेतनाको तस्बिरमा पर्छ। उसको परिचित मुस्कानले स्थितिको यथावतको अनुभव गराउँछ र म कोठाको एक वस्तु आफूलाई घोषित गर्दै मेरो अगाडि प्रकट हुन्छ। अनि मलाई लाग्छ सुन्दरी जलमा अर्को दिनको प्रारम्भ भयो, तर अरू दिनको जस्तो आज भएन। बाह्य स्थितिमा यथावतता भए पनि मनमा ठूलो परिवर्तन आइसकेको थियो क्यारे। जुन उत्कण्ठा, आशा र व्यग्रताले 1 गतेको लागि हामी पर्खिरहेका थियौँ त्यसले 1 गतेलाई झुटो साबित गरे पनि त्यत्रो उत्कण्ठा निश्चय नै खेर गएन होला। मलाई लाग्यो आजदेखि हाम्रो अर्को अवधिको अर्को कारावास सुरु हुन्छ। 2 गतेदेखि नयाँ कारावासको निम्ति म पुनः मन तयार भयो। कोठाहरूलाई नयाँ किसिमले मिलाएँ। खूब सफाई गरेर मनमा नै भोलिदेखि निश्चितका साथ पढ्न लेख्ने कार्यक्रम बनाएँ। आज उद्विग्नता छैन, चिन्ता केवल रोसाहरूका लागि लाग्यो किनभने उनीहरू पनि 1 गतेको लागि पर्खिरहेका थिए होलान्। उनको चिठी पनि पाएँ। कता कता निराशाको झल्को त्यसमा थियो। यसरी उनी छुट्ने कुरा हल्ला रहेछ 1 गते, तर छुट्टिएन। फेरि निराश भए। उनी तयार पनि भइसकेका थिए। आज दिनभरि आकाश मेघान्छन् रह्यो र बीचबीचमा पानीको झड्का परिरह्यो। भेट्ने दिन थियो आज। दिवानका पिताजीले उनलाई माफी मागेर छुट्नुपर्छ भनी खुब सम्झाए। दिवानका सम्बन्धमा मलाई कता कता सानो दुश्चिन्ता र अविश्वास हुन थालेको छ। शेरचन्दका धेरै मानिस आएका थिए। त्यो अरू कैदी पनि थपिरहेका देखिन्छन् है। माघको 20 गते उनी वैशाखको 3 गते लेख्छन्, सुशीला प्रकाश शशाङ्कहरूको चिठी आयो। सुशीलाहरूले मैले फागुनमा लेखेको चिठीहरू पाएनछन्। चैतमा त मैले उनलाई लेखिन। अर्थात् यस महिनाको 29 गते जुन दिन हामीहरू चिठी लेख्न पाउँछौँ मैले उनलाई नलेखेको 2 महिना पुरा हुन्छ। मई महिनाको अन्त्यतिर जब केटाकेटीहरूको स्कुल बन्द हुन्छ म आउँछु भनेर लेखेकी छिन्। मलाई उनीहरूसँग भेट्ने मन छ। साथै काठमाडौँको एकदम विपरीत प्रतिकूल वातावरणमा उसलाई अमर्यादा लाग्यो होला भन्ने आशंकाले ऊ नआए पनि हुन्थ्यो जस्तो लाग्छ। सुशीला असुरक्षित छ। केटाकेटीहरूको पनि चरित्रमा नराम्रो मनोवैज्ञानिक असर पर्ला कि अमर्यादाको व्यवहार उनीहरूको प्रति हुन गयो कि भन्ने लाग्छ। तर यो पनि लाग्छ कि आखिर दुःख सुख मर्यादा अमर्यादालाई खपेर नै दृढ चरित्रको निर्माण हुन्छ। मान्छेमा जोगाएर राखिएको व्यक्तित्व दह्रो हुँदैन, गमलामा उमारेर उष्ण गिरहमा हुर्काएको बिरुवा जस्तो। राजाको एकतन्त्री हुकुमी शासनको आजकल बार प्रमाण नकचरो किसिमबाट स्वयं राजाले दिइरहेका छन्। आफ्नो ससुरालाई अस्ति हरिशमशेरलाई फिल्ड मार्शल बनाएछन्। क्यालिगुलाले आफ्नो प्रिय घोडालाई सिनेटर र फरुक इजिप्टको राजाले आफ्नो भान्सेलाई प्राइम मिनिस्टर हो कि मिनिस्टर हो बनाएको सम्झना हुन्छ। उनले भने कि राजाले एकतन्त्री हुकुमी शासन सुरु गरिसके है, आफ्नो ससुरालाई फिल्ड मार्शल बनाएछन् र उनले त्यसलाई चाहिँ इजिप्टका राजा फारुकले आफ्नो भान्सेलाई चाहिँ प्राइम मिनिस्टर हो कि मिनिस्टर बनाएको जस्तो सम्झना भएर आफ्नो नातावाद किताबाद चाहिँ राजाले लादे भनेका छन्। यसबाट अरू कुरोभन्दा पनि बेसी राजाको निर्लज्जताको पराकाष्ठाको प्रमाण पाइन्छ। अब ढाकछोप छैन। तुलसीगिरी दरबारका प्रमुख कर्मचारी चाकरीवाद जस्तो व्यवहार गरिरहेका छन्। हालै पाएको दोसल्ला ओढेर तुलसीगिरी चाहिँ त्यतिबेला महेन्द्र आफै मन्त्री परिषद अध्यक्ष थिए, तुलसीगिरी उपाध्यक्ष थिए है।
सायद विश्वबन्धुले मन्त्री परिषदबाट हट्नु पर्यो, किनभने उनी आवरणभित्र मात्रै तानाशाहीको पक्ष लिन सक्थे। निर्लज्ज तानाशाहीमा उनलाई पनि खप्न अप्ठ्यारो पर्यो होला। विश्वबन्धु थाहा पाछ नि, त्यसलाई भनिन्थ्यो अवसरवादी नेता। उसले चाहिँ मन्त्री परिषदलाई हटाइदियो, राजाले हटाइदिए आफ्नो मान्छे होइन भनेर। अस्तिदेखि पञ्चायत संसद बस्यो, सदस्यहरूले अध्यक्ष पदका लागि राजालाई नाम प्रस्तावित गरिसके। भोलि पर्सितिर राजा कहाँबाट यस सम्बन्धमा निर्णय भएर आउनेछ, तर प्रस्तावित नाउँ गोप्य राखिएको छ। यसको अर्थ हुन्छ राजालाई मनमाना गर्ने पुरा सहुलियत भएको छ। सभाको यावत कारबाही गुप्त रहने भएको छ। पञ्चायत प्रणालीको सम्बन्धमा पनि स्वयं राजालाई भर छैन र त्यसको सभालाई आफ्नो बसमा पुरा किसिमबाट राख्नका लागि गुप्त बैठकको वैधानिक नियम कायम गरिएको छ। गुप्त बैठकमा राजाले सदस्यहरूलाई बेसकरी तर्साउन पाउँछन्। राणाशाहीको नग्नता 105 वर्षको परम्पराले ढाकिएको थियो। आजको तानाशाहीलाई त्यो त्यान्द्रो धरो फिक लिभ पनि छैन। उनले भन्छन् त्यो बेलाको पञ्चायत शासनमा राजाले चाहिँ बैठक बसाउने तर चाहिँ निर्णय नमान्ने, थर्काउने, पूर्ण रूपले राजाको चाहिँ स्वेच्छाचारिता ल्याएका थिए भन्ने कुरा छ र उनको विरोध भएको छ यहाँ बिपीबाट महेन्द्रको। वैशाख 4 गते उनी लेख्छन्, हिजो सुशीलाको चिठीसँग सुशीला र निरुका पनि आएका थिए। निरुको चिठी त आज दिए, तर सुशीलाको चाहिँ माथि क्लियरेन्सका लागि पठाएको छ रे। अर्थात् सुशीलाको पत्रमा त्यस्ता कुराहरू होलान् जसलाई पढेर यहाँका अफिसरहरूले त्यसलाई पास गर्ने हिम्मत गरेनन् र त्यस्तो हुनाले त्यसलाई माथि पठाइदिए। सुशीलले आखिर त्यस्तो के लेख्थ्यो र उसलाई पनि थाहा छ। सुशील कोइराला है, सुशील कोइरालाको चिठी आयो अरे। सुशीलले आखिर के त्यस्तो लेख्थ्यो र उसलाई पनि थाहा छ हामीलाई कस्तो कराई भइरहेको छ। अफिसर गुण पनि असल खराब व्यवहार हुँदो रहेछ। अफिसरको कमजोर अफिसर पर्यो भने अनावश्यक कराई गर्न थाल्छ। आज कामिनी र रमेशहरूको पत्र पनि पाएँ। कामिनीले बडो मायाका साथ चिठी लेखेकी छिन्। उनलाई जहिले पनि लाग्छ कि म रुद्रलाई उति रुचाउँदिनँ। अस्ति नै उसलाई लेख्दा यस प्रकारको गलत धारणा नलिनु भनी लेखेको थिएँ। कामिनी आफूलाई मसँग विशेष अनुरागको सम्बन्धको अधिकारी ठान्छिन्। मलाई पनि उनको माया लाग्छ। यसपालिको विपत्तिमा धैर्य र साहससँग उनी डटेर अड्डिरहेकी थिइन्। यसबाट उनको चारित्रिक दृढताको परिचय पाइन्छ। रमेशले लामो चिठी लेखेको छ। तिनी बडो अद्भुत युवक रहेछन् र उनको म प्रतिको आदर भावनाले मर्म स्पर्शित हुन्छ। बाहिर हाम्रो लागि उनी बडो सहायक भएका छन्। फेरि कति सक्रिय र स्मृतिवान जहाँ पनि पुगेको छ, खबर सङ्ग्रह गरेको छ। उनको लेखाइमा केही युवा अवस्थाको अपरिपक्वताको हतपतेपन पाइन्छ, तर उनको गोडा सही बाटोमा परेको छ भन्ने विश्वास छ। अहिले भर्खरै उनी 19 वर्षका किशोर छन्। पछि उनमा परिपक्वता आएपछि जीवनको सिडीमा माथिसम्म उक्लनमा कुनै बाधा पर्ला जस्तो लाग्दैन। उनले एकजना पात्रको यहाँ प्रशंसा गर्छन् है, रमेशको है। रमेश भन्ने चाहिँ रमेश कोइराला कोही होलान्। आज दिउँसो हाम्रो क्युएम सुबेदार आएर नोटिस दिए कि भोलिदेखि हाम्रो रासनमा केही कटौती हुने भएको छ। जस्तो दुध, चिनी, चिया, तरकारी, टिफिनको परिणाममा केही घटी हुनेछ। किशनजी यसमा खुब रन्किनु भयो। उहाँको भनाइ छ कि भोजनलाई म्यानिपुलेट अथवा हस्तचालन गरेर हामीलाई डिमोरलाइज, मनको उत्साहलाई नष्ट गर्न प्रयत्न गरिएको छ। सरकारले हामीलाई सुनाएको छ कि हाम्रो दैनिक भत्ता नेहरू 7 हो रे, तर हामीले व्यवस्था गर्न नपाउने हुनाले त्यसको कुरै हुँदैन। क्युएमले जे भन्यो त्यसैलाई स्वीकार गर्नुपर्दछ। जेलमा कस्तो हुन्छ त? बिपी जस्ता प्रधानमन्त्री भइसकेका मान्छेलाई पनि जे मनलाई त्यही भइरहेको छ है। जेलको कुरा उनले यथार्थ बताएका छन्। जेलबाट कमल चित्रकारको एउटा चिठी गणेश मानजीलाई आएको छ। कमल चित्रकार सेन्ट्रल जेलमा छन्, जहाँ अरू पनि धेरै राजबन्दीहरू राखिएका छन्। चित्रकारको चिठी बडो विश्वास र आशाले भरिएको छ। भविष्यका प्रति त्यहाँका साथीहरू उत्साहित छन्। यो अत्यन्त खुसीको कुरा हो कि 2 वर्ष जतिको जेल यात्रा र अझै कतिसम्म यो यातना भोग्नुपर्ने हो त्यसका सम्बन्धमा अनिश्चितताको अन्धकारमा रहेर पनि जेलका साथीहरूमा निराशा र उत्साहहीनता, डिमोरलाइजेसन आएको छैन। हाम्रो क्याम्पका सम्बन्धमा यो कुरामा भन्न सक्दिनँ। हामीहरू 18 जना थियौँ, आज केवल 6 जना मात्रै छौँ। 12 जनाले अथवा 2/3ले माफी मागेर निस्किसके। यहाँ पनि आयो है, 18 जना थियौँ, 12 जनाले माफी मागेर निस्किसके। अब 6 जना मात्रै छौँ। नक्खुमा सेन्ट्रल जेल, भद्रगोल्ला जनानी जेलहरूमा यसको कुरा भएको छैन लाग्छ। नेतृत्व वर्ग नै बरु कमजोर रहेछ। मलाई यसले बडो ग्लानी दिन्छ र यस्तो विचार गर्दा म आफ्नो जवाबदेहिताबाट चोखिन पाउँदिनँ। ममै केही लुकेको कमजोरी छ कि जसले मेरा नजिकै आएकाहरूमा कमजोरीको प्रादुर्भाव हुन्छ भन्ने विचारमा मनमा आउँदा मलाई उद्विग्नता हुन्छ। समाजलाई एउटा राष्ट्रलाई अगाडि बढाउन सक्ने क्षमता, विवेक, चारित्रिक क्षमता
आत्मसङ्गठन, धैर्य, साहस, निर्भीकता, निस्वार्थ, संयम भएको नेतृत्व गुणको ममा अभाव छ कि भन्ने दुश्चिन्ताले म कहिले कहिले क्षुब्ध हुन्छु। अहिलेसम्म त म एक प्रकारले साधारण र अनुकूल परिस्थितिमा मैले देशमा राजनीतिक नेतृत्व दिन सकेँ र यसले मलाई सन्तोष पनि हुन्छ। तर अब मलाई लाग्न थालेको छ कि यति मात्रले अब पुग्दैन। भविष्यमा नेतृत्व दिन सक्नका लागि बढीभन्दा बढी चरित्र गुणलाई देखाउन पर्छ भन्ने मैले ठाने प्रश्न छ। त्यसका लागि ममा चारित्रिक रिसोर्सेस कहाँ छ र? यसरी उनले क्रमशः आफ्ना जेलमा भएका सहयात्रीहरू माफी माग्दै निस्किँदै गरेको देखेपछि आफू नै कमजोर छु कि भन्ने खालको एउटा ग्लानी महसुस गरेका छन्। वैशाखको 5 गते उनी लेख्छन्, आज बडो धुमधामसँग राजाले राष्ट्रिय पञ्चायतलाई सम्बोधन गरे। मदरल्यान्डले केही दिनअघि नै एउटा खबर प्रकाशित गरेको थियो, इलाबोरेट अरेन्जमेन्ट्स आर बिङ मेड टु कलेक्ट crores on the road through the which His Majesty procession will pass to cheer him. निश्चय नै प्रदर्शनका लागि काफी हुन भेला गराइयो होला। हिन्दुस्तानका पत्र प्रतिनिधिहरू पनि निम्त्याइएका छन्। उनीहरूलाई प्रभाव पनि पार्नु परेको थियो। राजाको अभिभाषण अत्यन्त साधारण थियो, जसलाई निष्प्राण स्तरमा उनले पढेर सुनाए। आज बाहिरबाट चिठी अखबार कुनै आउने कुरो भएन। यस्तो हुँदा मलाई बडो उद्विग्नता हुन्छ। रोसाले पनि यस कुराको विचार गरेर प्राय प्रत्येक दिन केही न केही कुरा पठाउने गरेकी छिन्। केही नभए एउटा सानो चिठी नै सही, या एक दाना कागती नै। आज केही पनि आएन। कहिलेकाहीँ यस्तै भएको छ जसले म बेचिन पनि हुने गरेको छु। यो सन्देश हुन थाल्छ कि कहीँ सरकारले नयाँ नियन्त्रण र हस्तक्षेप हामीमाथि त लगाएन। बाहिरसँगको सम्बन्ध पत्रद्वारा भए पनि कायम रहिरह्यो भने जेलको बसाइ उति कष्टमय हुँदैन मलाई। यता मलाई दुईवटा कुराले बारम्बार आकर्षित गरिरहेका छन्। जीवनको दर्शनका सम्बन्धमा आचरणको दुईटा सिद्धान्त ममा घर गर्न थालेका छन्। एक त जीवन सम्झौताहरूको श्रृङ्खला हो भन्ने दर्शनलाई स्वीकार गरेर पनि सायद यो दर्शन व्यवहारिक दृष्टिकोण उपयोगी तथा अनिवार्य पनि छ। त्यस्ता सङ्कल्प, मूल्य वा आदर्शहरू पनि छन् जसलाई सम्झौताको दर्शनमा होमिदिनु हुँदैन। त्यस्ता आदर्शमा मूल्यहरूलाई व्यवहारिकताको कसीमा कस्नु हुँदैन। तिनलाई निर्विवाद सत्य मानेर हिँड्नुपर्दछ। अर्को, मान्छेले आत्मसम्मानको विरुद्ध कुनै काम गर्नु हुँदैन। आत्मसम्मानलाई पनि त्यस्तो आदर्शको श्रेणीमा राख्नुपर्छ जसका बारे मैले माथि भनेको छु कि तिनीहरूलाई लिएर सम्झौता गर्नु कुनै अवस्थामा पनि उचित हुँदैन। आजकल मलाई लाग्न थालेको छ कि मेरा राजनीतिक नीति कि राजालाई बिस्तार बिस्तार प्रजातान्त्रिक व्यवस्थाप्रति ढाल्ने उद्देश्यले उनीप्रति सम्झौता गर्दै जानुपर्छ। कमसेकम प्रारम्भिक अवस्थामा गलत रहेछ, सम्झौता गर्न गलत होइन कि माथि उल्लेखित दुईटा सिद्धान्तलाई पनि बीचबीचमा सम्झौताको नीतिमा त्यागेको गलत भयो। नैतिक दृष्टिबाट मात्र होइन, व्यवहारिक दृष्टिबाट पनि गलत। यसरी उनले आफ्नो नीतिप्रति नै प्रश्न उठाएका छन्। कतै बिस्तारै बिस्तारै आजलाई प्रजातान्त्रिक बनाउनु पर्थ्यो कि मैले गल्ती गरेँ कि भन्ने खालको उनको दिमागमा आएको छ। जब बन्दी हुन्छ, जब समस्यामा हुन्छ, आफ्नो पनि इभ्यालुएसन हुने गर्दछ। वैशाख 6 गते उनी लेख्छन्, ऋषिकेशले राजसभाबाट इस्तिफा दिएको खबर आयो। इस्तिफा भनेको राजीनामा दिएको। अस्तिको रमेशको चिठीमा पनि यसको सङ्केत थियो। यस खबरले हामी कहाँ बडो हलचल ल्याएको छ। ऋषिकेश त्यसै आवेगमा आएर त्यस प्रकारको कदम चाल्ने खालको मान्छे होइनन्। हुनसक्छ केआईको राजीनामासँग यिनको सम्बन्ध होस्, दुवैको कोअर्डिनेटेड कदम होस्, जे होस्, ऋषिकेशको राजीनामाले यो देखाउँछ कि स्थिति जति हाम्रो प्रतिकूल छ भन्ने देखाउने प्रयत्न सरकारको तर्फबाट भए तापनि त्यस्तो रहेनछ। देशको राजनीतिक परिस्थिति 100% राजाकै पक्षमा छ भन्ने प्रचार असत्य छ भन्ने कुनै कुराको पनि प्रमाण यो हो जस्तो लाग्छ। ठुलो दाजु पनि सायद राजदूतको पक्षमा धेरै दिनसम्म रहनुहुन्न, क्यारे रहन पाउनुहुन्न कि स्वयं रहनुहुन्न। उनको ठुलो दाजु चाहिँ राजदूत रहेछन् है। झिकिनु हुन्छ कि राजीनामा दिनुहुन्छ। उहाँको सम्बन्धमा यस्तो स्थिति हुनु पनि राम्रो लक्षण हो हाम्रो लागि। आज मलाई बडो कमजोरीको दौरा भएको छ। सायद रक्तचाप धेरै कम हुन गएर हो कि बडो शिथिलता छ शरीरमा। यता मलाई आफ्नो हृदयका सम्बन्धमा चिन्ता हुन लागेको छ। आज लेखपढ केही पनि गर्न सकिनँ। रोसाले रेफ्रिजरेटर बेचु कि भनेर सोधी पठाएकी रहेछन्। बाहिर हाम्रो आर्थिक स्थिति निश्चय नै बडो कठिन होला। सुशीलाले पनि लेखेकी थिइन् कि उनले जेपीलाई गिरिजाप्रसाद कोइरालालाई सुशीलको नोकरीका लागि भनेकी छन् रे। जेपीले हुन्छ कोसिस गर्छु भनेको छ रे। सुशीलले नोकरी पाए भने सहायता हुनेछ भन्ने सुशीलाले लेखेकी छन्। नोकरीको आधारमा परिवारलाई चलाउनु पर्ने आवश्यकता परेछ। निस्सन्देह कठिन अवस्था छ। सुशील कोइरालालाई जागिरी फुत्या रहेछ है। सुशीलले जागिर नपाएर त्यसको लागि जिपीले हैन कोसिस गरेर रहेछ। वैशाख 7 गते आज शनिबार अखबारहरू केही आउँदैनन् बाहिरबाट। यहाँको निरस दिनहरूमध्ये शनिबार झन् बढी निरस हुन्छ। त्यो सोध्दा कि निरसताको यत्रो समुद्रमा 2 वर्षको लामो एक समयको समुद्रमा 6-7 जनाको समाजको क्षुद्र द्वीपमा हाम्रो जीवनको निर्वाह भइ नै रहेको छ। आफै दङ्ग पर्छु। जीवनभित्र कुनै त्यस्तो कठिन तत्त्व हुँदो रहेछ जो हत्तपत्त मर्दो रहेनछ। शरीर तत्त्वमा मात्र होइन कि मानस तत्त्वको पनि कष्ट सहिष्णुता अद्भुत हुँदो रहेछ। अमरत्वको खोजी जसलाई मानवले आफ्नो चेतनाको उदयकालदेखि गर्दै आएको छ।
त्यही मानवतत्वको मर्न नजान्ने प्रवृत्ति, त्यसको अद्भुत कष्ट सहिष्णुताको एउटा अभिव्यक्ति हो। निरसताको त मैले बारम्बार चर्चा गरेको छ र मोटामोटी अनुभवले पनि हामीलाई निरसताको प्रमाण दिन्छ। तर सूक्ष्म ढङ्गबाट हेर्न थाल्यो भने यो सर्वव्यापी एक रसता निरसताभित्र साना साना बहुरसताको पातला पातला मनोरम जलरेखा प्रभावित भइरहेको हामी पाउँछौँ। हाम्रो बरन्डाका छतमा गौँथलीका जोडाले गुड बनाउन लागेको अथक प्रयासले हामीलाई हठात हाम्रो यो निरस जीवनबाट केही क्षणका लागि भए पनि माथि उठाउँछ र हामी मोहित भएर उनीहरूको प्रणयुक्त भएर परिश्रमलाई हेर्न थाल्छौँ। कस्ता चञ्चल फुर्तिला तिनीहरू छन् र कस्ता परिश्रमी र कस्ता निपुण गृह शिल्पी। उनीहरूको आकाशमा उडाइले हाम्रो हृदयमा आनन्दको स्पन्दन जगाउँछ। उनीहरूको प्रणय क्रीडाको सहजता र आकृतिमत्ताले मानव प्रणयको अपर्याप्ततालाई स्पष्ट पार्छ। लाग्छ मलाई कि त्यो सहजता असम्भव छ, त्यो तन्मयता, त्यस्तो विमुग्धता, त्यस प्रकारका अरू पनि धेरै बहुरसताका स्रोत हाम्रो जीवनभित्र यहाँ प्रभावित भएको हामी पाउँछौँ। सिपाही अफिसरहरूको व्यवहारको अध्ययन पनि हाम्रो लागि एउटा रमाइलो काम भएको छ। हिजो एउटा नयाँ मेजरले यहाँको चार्ज लियो। उसको हाम्रा प्रतिको व्यवहारमा अप्ठ्यारोपना पाइन्छ। मानव उसलाई हाम्रा अगाडि आफ्नो वर्दीका लागि सङ्कोचको अनुभव भएको छ र उसलाई दुविधा भएको छ कि हामीलाई सलाम गर्ने वा नगर्ने, सहानुभूति देखाउने, हाम्रा प्रति या कठोर आचरण राख्ने। उसको अप्ठ्यारोपनालाई देखेर मलाई एक प्रकारको मनोरञ्जन हुन्छ, तर म चाहन्छु कि उसको व्यवहार साधारण र स्वाभाविक भएर जाओस्। यसपालिको जमादार भने बडो शुष्क प्रकृतिको मान्छे छ। यसपालिको पिपाहरूको दल एकदम देहचोर र अदक्ष छ। योभन्दा पेलेरै जाने पहिलाको जमादार सहानुभूतिवाला व्यक्ति थियो र पिपाहरू हँसिला र जाँगिला थिए। हाम्रो यहाँको जीवनमा यतिले नै बडो फरक पार्छ। यसपालाका मान्छे भने ठिक छैनन्। यसपालाका भान्सेहरू पनि त्यति राम्रा देखिएका छैनन्। नमिठो खाना बनाउँछन् र भोजन बाँड्दा पनि तिउनहरू बचाएर आफूलाई राख्ने फिकिरमा रहन्छन्। आज बेलुका तरकारी नै पुगेन भनेर निस्तै जस्तो भात खायौँ। मेजरले पछि हेर्दा त्यो देखे कि तरकारी प्रशस्त रहेछ, लुकाएर राखेको। त्यत्तिकैमा हामी उत्तेजित हुन्छौँ। वातावरणमा हलचल हुन्छ र निरसताको बोझ हठात हाम्रो काँधबाट झर्छ। जमेको हिउँ पग्लिन्छ, वातावरणको ताल भएर जान्छ। आज पनि मलाई कमजोरको अनुभव भइरहेको थियो। सायद मैले भोजनको मात्रा बढाउनुपर्छ जस्तो लाग्यो। आजकल पेटलाई ठिक पार्ने उद्देश्यले भोजनको मात्रा धेरै घटाएको छु मैले, त्यसैले यो कमजोरी भएको होला। एउटा घातक वृत्तमा फसेको जस्तो छु म। अपर्याप्त भोजन भयो भने कमजोर हुने, परिणाममा वृद्धि गर्यो भने पेट बिग्रने। यहाँ चाहिँ के उनले भने यो पिपाहरू भान्सेहरूले बदमासी गर्दा रहेछन्। त्यहाँ तरकारी लुकाएर आफूले खाँदा गर्दा रहेछ। यो कुरा उनले बताए त्यहाँ। 2020 साल वैशाखको 8 गते उनी लेख्छन्, तारिणीको चिठी पाएँ। उसको चिठीको शैली बडो रोचक हुन्छ। भाषा उपर पुरा अधिकार छ उसको र बीचबीचमा हलुको व्यङ्ग्य र कौतुक प्रियताको पुट रहन्छ उसको लेखाइमा। यस कुराले पनि मलाई बडो सन्तोष भएको छ कि उसले अहिलेसम्म 4-5 उपन्यास लेखिसकेछ। जेलमा समयको राम्रो उपयोग गरेछ। चिठीमा आफ्नो साहित्यिक क्षमताको बारेमा बडो विश्वास देखाएको छ उसले। अरू नेपाली उपन्यासकारहरूका दाँजोमा मैले मात्र केही लेख्न सकिनँ भनेको सुनेर उसलाई बडो दुःख लागेछ। मैले केही लेखेको छैन भन्ने कुरामा उसलाई विश्वास छैन रे। मैले रोसाहरूलाई त्यस्तै ढाँटेको रे। अर्थात् 2 वर्ष जति केही नलेखेर जेलको यात्रा त्यत्तिकै गवाएँ होला भन्ने सुन्दा ऊ स्तब्ध छ। मलाई उसको चिठीले बडो लाज गरायो। बाहिर निस्केर उनीहरूको अगाडि कसरी मुख देखाउने हो भन्ने चिन्ता लागिरहेको छ। अझै जेलमा कति समय बस्नुपर्ने हो टुङ्गो छैन। त्यसो हुनाले अहिले पनि लेख्ने काममा दृढतासँग प्रवृत्त भएर कमसेकम आफ्नो लज्जा निवारणका लागि त केही मसला कागजमा कोरेर तयार पार्न सक्छु भन्ने मलाई लाग्यो। मेरो स्वास्थ्य ठिक रहँदैन। यता कति दिनदेखि कमजोरीको दौर भइरहेको छ। लो ब्लड प्रेसर छ कि जस्तो लाग्छ। जेलमा आएदेखि स्वास्थ्य कहिले पनि पूर्ण रूपले सन्तोषजनक भएको छैन। सायद मनोवैज्ञानिक कारण होला। त्यसमा मेरो बानी बर्सिसकेको अव्यवस्थितता र आलस्यताले गर्दा नियमपूर्वक कुनै काम गर्न सकेको छैन। फाट्टफुट्ट क्षणिक जोसमा आएर लेखपढ गर्छु, तर नियमपूर्वक होइन। समय खेर गयो। बिहान भोजनभन्दा पहिले किशुनजी उपनिषदका पाठ गर्नुहुन्छ। यता केही दिनदेखि योगी अरविन्दको सङ्कलाप इभिनिङ टक पनि हामीलाई पढेर सुनाउनुहुन्छ। अरविन्दका बारेमा त मलाई केही पनि उनले आकर्षित गरेनन् र मलाई उनको विचार अत्यन्त अस्पष्ट र लेखनशैली अत्यन्त दुरूह। सायद उनको विचारको अस्पष्टताको परिणामले होला जस्तो लाग्छ। उनको सन्ध्या प्रवचन सुन्दा मलाई उनका सम्बन्धमा आफ्नो विचारलाई बदलिने कारण लाग्दैन। तर उपनिषदलाई मैले बडो उत्साह र आशाको हृदयले ग्रहण गर्न थालेँ, तर त्यसले पनि मलाई निराशा मात्र दियो। भाषा राम्रो छ, कविताले
दृष्टिबाट उत्कृष्ट बानी कुनै स्थलमा सरस झर्न फुटेर निस्केको जस्तो पनि लाग्छ। ग्लुम विथिन ग्लुम आदि वाक्य घतलाग्दा छन्, तर सत्य अहम जीवनको समस्याका लागि, त्यसका प्रश्नहरूका लागि उपनिषद निष्प्रयोजन छ। प्रश्नका उत्तर छैन, त्यसमा समस्याको समाधान छैन, जीवनसँग एकदम असङ्गत छ। यो म यसको अध्ययन गर्दै जान्छु, यसबाट कुनै सत्यांश पाइने आशाले होइन, केवल भाषाका लागि, उद्धरणयोग्य वाक्यहरूका लागि र सायद बौद्धिक अनुशासनका लागि उपयुक्त छ भनेर उनले जुन उपनिषद छ जो कृष्णजीले पाठ गर्नुहुन्थ्यो त्यसको पनि समालोचना गरेको देखिन्छ। अब एकैचोटि उनले 2020 साल साउनको 7 गते मात्र लेख्छन्, पुरा 3 महिनापछि त्यो दिनपछि लेख्न बसेँ। मेरो यो अक्षम्य अनियमितताको कुनै पनि बाजी उजुरी छैन। आलस्यले जो मेरो यहाँ स्वभाव जस्तो भइसकेको छ, कुनै बहाना पनि दिन सक्दिनँ। आलस्य नै हो। हालै बिरामी परेको हुँ, अहिले पनि राम्ररी स्वास्थ्य लाभ गरेको छैन। बाहिरका खबर पनि कुनै उत्साहवर्धक छैनन्, तर साथै ती निराशाले भरिया मात्र छन् भन्ने पनि होइन। खबर नितान्त सामान्य छन्, जसले सक्रियता ल्याउन मद्दत गर्दैन। निराशामा या आशामा मान्छेले सायद सक्रियताको स्पन्दन आफूमा पाउँछ। प्रयत्नका लागि उत्तेजक तो या त आशा हो या निराशा। सामान्यतया उत्तेजनको शक्ति रहँदैन, तर परिस्थितिको सामान्यताको तर्कले र मेरो अस्वस्थताको कारण दिएर म निष्क्रियताको जिम्मेवारीबाट मुक्त हुन सक्दिनँ। यो सर्वघातक आलस्य र अव्यवस्थालाई मैले प्राणपनले हटाउने प्रयत्न गर्नु पर्यो, न त मैले स्वीकार गर्नुपर्छ कि अब कुनै ठुलो काम गर्ने शक्ति रहेन, कि म अब विकम्पा भए, कि मेरो नैतिक र आध्यात्मिक मृत्यु भइसक्यो। जेल आएको 2 वर्ष भइसक्यो। यत्रो लामो अवधिमा मेरो अध्ययन र लेखन कार्य अत्यन्त अल्प भएको छ। जस्तो आएको छु त्यस्तै छु अहिले पनि। 2 वर्ष जेल जीवनमा सानो अवधि होइन। आज बिहान यो कुरा सम्झिँदा कि दर्शन, कला र राजनीतिक विषयहरूको अध्ययन जसका लागि मलाई वास्तवमा अभिरुचि छ र बाहिरको सक्रिय जीवनमा यो विषयहरूको अध्ययन मेरा लागि सम्भव छैन, मैले यहाँ पनि व्यवस्थापन गर्न सकिनँ। मलाई दुःख लागेको छ। दुःखले एकदम स्तब्ध भएँ, मानौ कसैले ठुलो आघात मेरो शिरमा पारिदियो। समयको यत्रो दुरुपयोगको ख्याल आउँदा म अन्यासमा भावुक भएँ, तर आफूलाई बारम्बार धिक्कार्ने प्रेरणा मनमा जागृत भयो। साथै एउटा दृढता पनि आयो कि जे भयो ठिक छ, अझै पर्याप्त समय छ सुध्रिनका लागि, अरू पर्याप्त समय छ ठुलो काम गर्नका लागि। यदि चेतेर अब पनि राम्ररी व्यवस्थित किसिमबाट अध्ययन गर्न थालेँ भने सायद मेरो अध्ययनको धोको पुरा हुनेछ। अस्ति 2 गते रमेशले लेखेको थिए कि उसले राजासँग भेटे। उनी 2 महिनादेखि मलाई बारम्बार लेखिरहन्छन् कि मेरो तर्फबाट इनिसिएटिभ पक्ष पनि हुनुपर्छ। मेरो उत्तर हुन्थ्यो कि मेरो तर्फको इनिसिएसनको कुनै अर्थ छैन, अब अर्को तर्फबाट प्रतिक्रिया हुने कुनै लक्षण देखिँदैन। 2 गतेको रमेशको चिठीमा उनले भनेका छन् कि राजासँग भेटेपछि उनको यो आग्रह कि मैले इनिसिएटिभ लिनुपर्छ व्यवहारिक सल्लाह हो र राजाका तर्फबाट प्रतिक्रिया पनि हुन्छ भन्ने उनको विश्वास छ। उनले मेरो प्रतिक्रिया जानेपछि फेरि राजासँग भेट्छु भनेका छन्। सूर्यप्रसाद र टङ्कप्रसादहरूसँग पनि राजाको बराबर मुलाकात भएको खबर अखबारमा आएको छ। टङ्कप्रसाद आचार्य बाहिर रहेछ फेरि है। उनीहरू राजबन्दीको रिहाई र नागरिक अधिकारको माग राखेर राजासँग भेट्छन् भन्ने खबर छ। यी सब दिलचस्प अथवा डेभलपमेन्ट हुन्। सूर्यप्रसाद ढुङ्गेल र टङ्कप्रसाद आचार्य चाहिँ बाहिर रहेछन् है। र उनी आफू अल्छी छु, आफूले निरन्तरता पढाइमा दिन सकिनँ, लेखाइमा दिन सकिनँ भनेर बिपिवाले दुखेसो पोखेका छन्, आफूलाई अल्छी भनेका छन्, आफूप्रति नै धिक्कारेका छन् है। अब फेरि 8 गते लेख्छन् उनी साउनको, अस्ति रमेशले मलाई कृष्णमूर्ति भन्ने कोही एउटा लेखकले लेखेको राजा महेन्द्रको जीवन चरित्र पठाइदिएको थियो। हामीहरू समातिएपछि कृष्णमूर्ति यहाँ आएका थिए। भारतबाट र राजासँग भेटघाट गरिकन यो बृहत् चरित्र प्रकाशन गर्ने निर्णय भएको थियो, जसका लागि हिन्दुस्तान र नेपालका कतिपय विद्वान राजनीतिज्ञहरूले एउटा महेन्द्र जीवन चरित्र समितिको गठन भएको थियो र यस समितिका अध्यक्ष सुनित कुमार चाटुर्जा भए। तिनताका पनि कृष्णमूर्तिले हाम्रो विरुद्धमा, विशेष गरेर मेरो विरुद्ध विषभ्रमण गरेर गएका थिए। कृष्णमूर्ति भारत आएका थिए, उनले चाहिँ बिपीका विरुद्ध गरेर गएका रहेछन् र राजाप्रति चाटुकारिताको भित्तो पुर्याएका थिए। तिनै असत्य र अर्ध असत्यहरूको सङ्ग्रहको वर्तमान पुस्तक, जसलाई 1 महिना पहिले सायद राजाको जन्म दिवसको उपलक्ष्यमा सुनीति कुमारले चरित्र समितिको अध्यक्षको हैसियतले राजालाई बडो ठुलो समारोहका साथ समर्पित गरेका थिए। कृष्णमूर्तिलाई म राम्ररी चिन्दछु। सायद यी उनै कृष्णमूर्ति हुन् जसले राजेन्द्र बाबु भारतका भूतपूर्व प्रेसिडेन्टको एउटा जीवन चरित्र पनि लेखेका छन्। यदि तिनै हुन् भने एकचोटि रेलको सफरमा भेटेको पनि ममाथि बडो नराम्रो प्रभाव परेको थियो। उसको आचरण व्यवहारले यहाँ यसमा शङ्का पनि छैन कि राजाको जीवन चरित्र लेख्नका लागि पर्याप्त आर्थिक प्रदान भयो होला। यस प्रकारको साहित्यिक जीविका वृत्ति लिएका धेरै पठित पुरुषहरू चाहिन्छन्। शुद्ध गणितका वृत्तिका अनुचारीहरू गणिका रूपको व्यवसाय गर्छे भने यस्ता लेखकहरू आफ्नो शाब्दिक योग्यता, नैतिक प्रश्न उनीहरूको सामान्य रहँदैन। एक दृष्टिमा शुद्ध समभाववान हुन्छन्। तिनीहरू आफ्नो
जमिनदारहरूका प्रति। तर सोच्ने कुरा यस सम्बन्धमा यो छ कि सुनीति कुमार जस्ता विद्वान र सायद आदर्शवादी व्यक्तिहरू कसरी यस आयोजनाका सम्बन्धी हुन सके। सुनीति कुमार हिन्दू भावना भएका विद्वान त हुन्, तर कट्टर हिन्दूवादी हुन् जस्तो मलाई लाग्दैन थियो। उनी भारतको अतीतकालीन ऐश्वर्य र वैभवबाट पनि प्रभावित व्यक्ति हुन्, जसलाई अतीतकालको डङ्क लागेको छ र त्यसको मनस्थितिमा पुरा गर्न अभिभारिक हुन्छ। उनीहरूको दृष्टिमा राजाको स्वत स्वभाव र पदले नै सर्वसाधारणभन्दा उच्चताको स्थिति हुन्छ। उनीहरू राजाको सामान्य त्यसै आत्मा अभिमानबाट च्युत भएर जान्छन् र सुनीत कुमारले पनि मनोवैज्ञानिक स्थिति यस्तै भयो होला उनको पनि। अब उनलाई चरित्र समितिको अध्यक्ष पदका लागि आग्रह भयो होला। यसका साथसाथै यो पनि प्रश्न छ कि के विद्वान आफ्नो विद्वताको कारणले अवश्यमेव नैतिक गुण सम्पन्न हुन्छ र? सुनीति कुमार जस्ता धेरै विद्वानहरूको उदाहरण दिन सकिन्छ जसमा नैतिकता र विद्वताको समागम पाइँदैन। राहुल साङ्कीर्त्यान पनि यसै कक्षका विद्वान थिए। यहाँनिर उनले एउटा विद्वान, भारतीय विद्वानलाई के भनेका छन् भने पैसामा बिके र राजाको स्तुतिगान गाए, मेरा विरुद्ध विष मोमन गरे, उनी विद्वान भए तापनि आफ्नो पैसामा बेचे भन्ने खालको आरोप लगाएका छन्। यस्तो खालको आरोप केपी ओलीले पनि लगाएका छन्। बिगार्ने पनि विद्वानै हो, सपार्ने पनि विद्वानै हो। बिगार्ने काम त नपढेको मान्छेले सक्दैन नि भनेका छन्। जस्तो श्रीमान गम्भीर प्रचण्ड प्रताप भूपति लेख्ने पनि विद्वान हो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाल लेख्ने पनि विद्वान हो। विद्वान बिग्रियो भने श्रीमान गम्भीर प्रचण्ड लेख्छ, राजाको चाहिँ यस्तो खालको चाहिँ गुणगान गाएर फाइदा लिन्छ। सुध्रियो भने सबैलाई समेट्ने खालको सयौं थुङ्गा लेख्छ भनेर केपी ओलीले भन्नुभएको थियो। बिपीको पनि त्यसै बनाइरहेछ। मलाई एउटा मौलिक शङ्का हुन थालेको छ कि इतिहासको अध्ययनमा कृष्णमूर्तिको महेन्द्र चरित्र त्यही परम्पराअनुसार छ जुन परम्परागत अन्तर्गत पहिलेका राजाका जीवनी लेखिन्थ्यो। राजा ज्ञाकृति, कमान्ड, पर्फर्मेन्स र राइटिङ। राजाहरूले शासकहरूले आफ्नो यसलाई अक्षुण्ण राख्न, लेखनवृत्ति भएका मान्छेहरूलाई विरुद्धावली रचना लगाउने, पत्थर र चट्टानमा आफ्नो यशगान कुद्न लाउने र मन्दिरको प्रस्तर खण्डमा आफ्नो मूर्ति अंकित गर्न लाउँथे। यहाँ के देखिन्छ भने बिपी त वास्तवमा राजा विरोधी रहेछन्। स्वच्छ त के अरे यो निरङ्कुशताको विरोधी रहेछन् है। उनले भने प्राचीन इतिहासमा आफ्नो आधार नै राजाका तिनै थिए शासन गर्ने, जस्तो कि भविष्यमा इतिहासकारका लागि सायद कृष्णमूर्तिको चरित्र पनि हुन जानेछ। यदि कुनै राजाहरूको कुयसको गाथा पनि हामीले पाएका छौँ भने उनका शत्रुहरूद्वारा त्यो रचिएता हुन्छ। विशेष गरेर विदेशी राजा शत्रुद्वारा, जो पनि समयमा आफ्नो गुणगान र कीर्तिलाई झन् उज्जवल पार्न अरूहरूको अपकीर्ति तथा सत्य र असत्यलाई पृष्ठभूमिको तयार पार्न लाउँछन्। प्रामाणिकताको तर्क लिने हो भने कृष्ण मूर्तिद्वारा लेखिएको ग्रन्थ एउटा समितिको जिम्मेवारीमा प्रकाशित भएको छ, जुन समितिका सदस्यमध्ये कतिपय व्यक्ति, उच्च पदाधिकारी तथा उद्भट विद्वानहरू छन्। भविष्यका इतिहासकारहरूलाई पनि योभन्दा बेसी के प्रमाण चाहिएको थियो र सब कुराको अतिरिक्त समितिका धेरैजसो सदस्यहरू भारतीय छन्। ऐतिहासिक प्रामाणिकताको आधार यस ग्रन्थमा पर्याप्त छ। केवल छैन, केही कुरो सत्य छैन, ऐतिहासिक वास्तविकता छैन। यो किताबका प्रत्येक पृष्ठ असत्य र अर्धसत्य र असत्य सङ्केतले भरिएको छ। मलाई इतिहासको अध्ययनप्रति बडो शङ्का यसै कारणले हुन थाल्छ कि झन् नेपालको इतिहासको आधार अहिलेसम्म माथि उल्लेख गरिएका आधारको अतिरिक्त केही छैन। मल्ल वंश र शाह वंशको विरुद्धावली बाहेक र राणा प्रधानमन्त्रीहरूले पनि अरू के छ र? साहित्य र कलाको माध्यमबाट इतिहासको क्रमिकता स्थापित गर्न सजिलो पर्दैन र त्यतापट्टि नेपाली इतिहासकारको ध्यान पनि गएको छैन। त्यसरी उनले के लेख्छन्, इतिहासलाई बङ्ग्याउने काम गरिएको छ, राजाहरूले आफ्नो स्तुतिगान गरेका छन् र अरूका राम्रा कामलाई पनि दबाएका छन् भन्ने कुरा उनले व्यक्त गर्छन्। यो एकदमै वास्तविकता छ। साउनको 9 गते उनी लेख्छन्, रोसाको चिठीमा नोनाको बिग्रिएको स्वभावको चर्चा छ, स्वास्थ्यको चर्चा छ। अब नोना चाहिँ बिरामी भएको देखिन्छ। नोनालाई सायद जेलबाट अस्पताल लगेको छ। केही महिनादेखि उनलाई टिबीको चिकित्सामा राखेको छ। स्टेप्टोमाइसिन दिने गरेको छ र स्वास्थ्यमा आशा गरेको सुधार नहुन सकेकोले अस्पतालमा लगेको छ जस्तो छ। स्टेप्टोमाइसिन अरू दिने विचार गरेका छन् क्यारे? रोसाले आफ्नो अटकलमा लेखेकी छन्, किनभने उनले नोनालाई भेट्न पाएकी छैनन्। पर्सि भेट्न दिने हो, उनीहरूसँग भेटेर सूचना पठाउँला भन्ने लेखेकी छन्। नोनाको फोक्सो कमजोर नै थियो र यता पर्याय 2 वर्ष जतिको जेल जीवनको उनको स्वास्थ्यमा निश्चय नै नराम्रो असर पर्यो होला। राजालाई प्रतिहिंसाको भावनाले छाड्न सकेको छैन, नत्र भने नोनालाई मानवीय आधार
म छाटेदेखि सरकारलाई केही बित्तो पर्ने थिएन। माफी नमगाइकन कसैलाई छाडेको छैन। जो उनको चङ्गुलमा पर्न गयो त्यसका प्रति उनको व्यवहार प्रतिहिंसाको भावनाले प्रेरित भएको छ। यस्तो स्थितिमा रमेशको कुरामा मलाई केही विश्वास हुँदैन कि राजा सम्झौताका लागि तयार छन्, केवल मेरो इनिसिएटिभको प्रतीक्षामा छन्। राजालाई बुझ्न केही गाह्रो छैन। यदि उनको शिष्टाचारको मुखुन्डोभित्रको अनुहारलाई हेर्ने प्रयत्न गर्यो भने उनी निश्चय नै मृदुभाषी छन् र वचन र कार्यमा तादाम्य राख्ने जरुरत नपर्ने भएकाले वचनमा उदार पनि छन्। षड्यन्त्रको लामो चाल सोच्ने व्यक्तिले हडबडीको लक्षण पनि देखाउन पर्दैन। शिक्षा र व्यापक अनुभवको कमीले उनको बाह्याचरणमा भ्रमोत्पादक सरलता र मनमा छलकपटको निर्दन्त एकाग्रता पाइन्छ। यद्यपि यी सब चारित्रिक लक्षण वास्तविक सफलताका लागि बाधक हुन्। यहाँनिर महेन्द्रलाई बिपीले ठुलो आरोप लगाए। उनले के भने शिक्षा र व्यापक अनुभवको कमी छ भने उनले त्यसो कारणले उनमा भ्रम छ र मनमा छलकपटको निर्दन्त एकाग्रता पाइन्छ भने मान्छे जब शिक्षा हुँदैन, अनुभव हुँदैन, छलकपट गर्छ भन्छन्। त्यसकारण महेन्द्रमाथि गम्भीर आरोप लागेको छ। तर तत्कालिक र सामयिक परिणाम यिनीहरूले यिनका माथिल्लो पक्षमा दिन्छन्। अर्थात् मान्छेहरू धोका खान्छन् र मुखुण्डलाई नै वास्तविक अनुहार हो भन्ने धारणाले मुखुण्डो भिडेको व्यक्तिको पक्षमा तत्कालिक मत दिन्छन्। मलाई यस प्रकारको धोका खुब भएको छ राजासँग। अहिलेसम्म त धेरैले राजालाई चिनिसकेका होलान्, तर यदि हामीले जेलमा बन्दी छौँ भने उनको राजनीतिक बुद्धिचालको शिकार भएर होइन कि उनी बुद्धिचालमा पराजित भएपछि आफ्नो मुखुण्डो फ्याँकेर नग्नतामा उत्रेर सैनिक शक्तिको उनको प्रयोगबाट हामी बन्दी अवस्थामा पुग्न गएका हौँ। सैनिक प्रयोग हाम्रा विरुद्ध यस कुराको घोषणा हो कि राजनीतिमा उनको अन्तिम पराजय भएको छ। रमेश बिचराले यो कुरा बुझेनन्, नुनाले बुझेकी छिन्। बिपीले के भन्यो भने राजा असक्षम भएर राजाले पराजय भोगेको कारणले उनी चाहिँ सैनिक बल लिएर आए, नत्र वैचारिक सङ्घर्ष गर्न सक्थे। राजाले हामीसँग हारे भनेका छन्। यो सही पनि हो। केही दिनअघि एउटा राजनीतिक छलफलको आयोजना गरिएको रहेछ जसमा तुलसी गिरीले राजतन्त्रको उपयोगिता नेपालका लागि सबभन्दा बढी छ भन्ने स्थापनाका साथै अर्को यो स्थापना पनि दृढतासँग राखेकी राजतन्त्र भनेको एक तन्त्र हो, हुकुमी शासन हो। उनले उदाहरण दिँदा भने कि इङ्ल्यान्डमा राजतन्त्र छैन, उनी वैधानिक राजतन्त्रमा विश्वास राख्दैनन्। उनको यो स्थापनाले राजाको वास्तविक रूप अनुहार हेर्न सबैलाई सजिलो पारेको छ। तानाशाही राजाको अनुहार अझ पनि कसैलाई शङ्का छ कि राजा तानाशाह हुनबाहेक अरू कुरा पनि जान्दछन् भने त्यस शङ्काको कुनै औषधि छैन। के हामी यस प्रकारको अनाग्रह स्थापनालाई नेपालमा राजतन्त्रको आवश्यकता छ अहिलेका लागि भन्ने तर्कमा आधारित गरेर कुनै अंशमा पनि स्वीकार गर्न सक्छौँ? उनले प्रश्न गर्छन्। राजाको व्यवहार र आचरणले र उनका प्रवक्ता तुलसी गिरीको स्थापनाले राजतन्त्रसँग सम्झौता गर्ने प्रश्नमा जटिल बनाएको छ। राजतन्त्रको स्वीकार्य रूप अरू जस्तो भए पनि तानाशाही रूप कदापि होइन। बिपीले र राजतन्त्रप्रतिको आफ्नो धारणा व्यक्त गर्छन् र तुलसी गिरीलाई खलनायकका रूपमा यहाँ प्रस्तुत गरेका छन्। तुलसी गिरीले भनेका छन् कि राजतन्त्र हुकुमी नै हुनुपर्छ, तर नेपालमा राजा नभए हुँदैन भनेर राजनीतिक छलफलमा बोलेका छन् भनेका छन्। 10 गते उनी लेख्छन्, म सायद आध्यात्मिक प्रवृत्तिको छु, यद्यपि भौतिकवादी मेरो विचार छ। उनी आफूलाई भौतिकवादी भन्छन्, तर प्रवृत्ति चाहिँ आध्यात्मिक छ। उनी आफैलाई नै प्रश्न बनाउन सकेका छैन बिपीले। यसको त मलाई सम्झना छ कि कुन दिन मेरो बुद्धि चक्षु भौतिकवादको जगतमा उग्रियो। म म्याट्रिकमा थिएँ, गर्मीको छुट्टी बिताएर बम्बईबाट काशी फर्किरहेको थिएँ। रेलमा मेरो सहयात्री एउटा कम्युनिस्ट हुन गयो जो बम्बईबाट मेरठ आइरहेको थियो। यदि उसले भनेको नाम मलाई याद छ भने उसले आफूलाई डाङ्गे भनेको थियो। कम्युनिस्ट सदस्यताको प्रमाण चिन्ह पनि मलाई उसले देखाएको थियो। उसले मेरो आँखाबाट गान्धीवादको जालो झिकिदिएर फ्याँकेको जस्तो गर्यो। मलाई लाग्यो कि मैले समाज र मान्छेलाई एउटा नूतक र वास्तविक प्रकाशमा फेरिदेखि देख्न थालेँ। कुहिरो काटिएपछि छर्लङ्ग भएको पृथ्वी जस्तो। पछि सायद उसैले सूचना पठाएर विश्व हिन्दू विश्वविद्यालयको कम्युनिस्ट सेलका मान्छेहरूले मलाई आफ्नो संसर्गमा ल्याए। तिनीहरूलाई अहिले म सम्झिन्छु। देशमुखलाई जो कानुनको विद्यार्थी थियो र बरुवालाई जसको पछि मृत्यु भयो पागलपनामा। त्योभन्दा पहिले म गान्धीवादी थिएँ र तदनुरूप मलाई मनपर्ने लेखकहरू ताल्स्टोय, रस्किन थिए र साथै म रोमान्टिक एनार्किस्टिक विचारहरूले पनि मलाई प्रभाव पारेको थियो। स्वामी रामतीर्थ र पुरोहित स्वामीले पनि मलाई प्रभाव पारेका थिए। विक्टर ह्युगो मेरो प्रिय उपन्यासकार थियो। स्कुलको विद्यार्थी भएकाले यी सब लेखक र रहस्यवादी ग्रन्थकारहरूको विचारधाराको पुरा बुद्धि पुर्याएर न मैले अध्ययन नै गरेको थिएँ र न तिनीहरूका वृत्तिमा अनावश्यक मनन नै गरेको थिएँ। म जुन पारिवारिक वातावरणमा तबसम्म हुर्किँदै आएको थिएँ त्यसमा यिनीहरूले भनेका कुराहरूले मेरो हृदयको तारबाट सहानुभूतिको ध्वनि झिक्थे। कम्युनिस्टहरूको सङ्गतले हठात एउटा नयाँ लोकमा मेरो आँखा खुल्यो, जुन लोकमा मानौँ यावत कुराहरू स्पष्ट र धूमयुक्त थिए। बुद्धिले बडो उत्साहका साथ
भौतिकवादलाई ग्रहण गरेर त्यसरी म भौतिकवादी हुँदै गएर आज म आफूलाई दुविधा रहित मनले भौतिकवादी भनी स्वीकार गर्दछु। यहाँनिर बिपीले के भने म कम्युनिस्टको संसर्गमा पुगेँ, त्यसकारण म एक किसिमले कम्युनिस्ट नै हुँ भनेर बिपीले भनेका छन्। तर भौतिकवादी भए तापनि सायद म संस्कारबाट मुक्त हुन नसकेर हो या अरू कुनै कारणबाट हो र उमेर पनि छिपिँदै गएकोले हो मेरो प्रवृत्ति आध्यात्मिक नै छ। म अध्यात्मवादी छैन, तर आध्यात्मिक प्रवृत्तिको निश्चय छु। चेतन मन र बुद्धिले स्वीकार नगरे पनि जीवनका कष्टमय घडीमा मलाई आफ्नो नियतिमाथि भर हुन्छ। अन्धकार रात्रिमा सापहरू भएको बाटोमा हिँड्दा मृत्यु भएले मलाई चिन्तित पार्थ्यो, तर म पनि मरिहाल्छु भन्ने विश्वास मलाई हुँदैन थियो। क्यान्सरको रोगले पीडित हुँदा पनि मृत्युको सामिप्यको बोध हुँदै पनि म वास्तवमा मर्दिनँ भन्ने विश्वास जबरजस्त किसिमबाट ममा जागिरह्यो। राजनीतिमा कठिन घडीमा पनि अत्यन्तै विश्वास मलाई आफ्नो नियतिमा हुन्छ, परिणाम असल छ भन्ने विश्वास, जबकि परिस्थिति कुनै प्रकारले पनि अनुकूल हुँदैन। तर्कसँग लाग्दैन। आध्यात्मिकताको लक्षण हो मानिसको प्रवृत्तिमा मलाई आध्यात्मिकताप्रति दोस्रोचोटि दिलचस्पी दिलाउने मदाल साहु न उनको तर्कले त्यस बगतको मेरो उनको प्रतिको अत्यन्त अनुकूल मनस्थितिमा स्वाभाविकतासँग मलाई प्रभाव पार्यो र मेरो विचारमा एकचोटि फेरि हलचल ल्यायो। यहाँ जेलमा एक्लै बसेर यी सब कुरा सम्झिन्छु र मनमा द्वन्द्व हुन्छ भौतिकवाद र अध्यात्मवादको बीच। म अहिले पनि भौतिकवादी नै छु, तर अब अध्यात्मवादका प्रति उपेक्षाको भाव ममा छैन जस्तो कि पहिले थियो है। अध्यात्मवादका प्रति उपेक्षा छैन। पहिला म चाहिँ भौतिकवादी नै थिएँ, अहिले पनि भौतिकवादी नै छु, तर व्यवहार चाहिँ अध्यात्मवाद छ भनेर आफूलाई चाहिँ यो बीचमा उभ्याउँछन् उनले। पिनाकी बाबुलाई अनुन्नत बुद्धिको व्यक्ति भन्थेमा अब ममा विनीतता र विनयको भाव उदय भएको छ। यो वार्धक्यको परिणाम त होइन? यो जेल जीवनको निराशावादको लक्षण त होइन कि यो मेरो पूर्णतापट्टिको अग्रगति हो? यहाँ आएर दर्शनका केही किताबहरू पढ्ने मौका पाइयो, उपनिषद पनि केही पढेँ, इतिहासको पनि साधारण तौरले अध्ययन गर्न पाएँ। यी सब कारणहरूले हुनसक्छ आस्तिकवाद र नास्तिकवादमा विश्वास र अविश्वासको दायरामा म उभिएको छु। एग्नोस्टिजम अथवा म बीचमा छु। भारतीय र पश्चिमीय दार्शनिकहरूको विवेचना गर्दा जुन कुराले दुवैलाई छुट्याउँछन्, यो आस्तिकता अथवा अध्यात्मवाद र नास्तिकता भौतिकवादको पारस्परिक विरोधी विचारधाराले होइन कि बस उनीहरूको समस्याप्रतिको प्रवेशपथको भिन्नता हो। भारतीय दार्शनिकहरूको तर्क प्रणाली अन्तर्बौद्धिक, अन्तर्ज्ञानी र वियोजक, अवरोह, रहस्यभूतिमूलक तथा पाश्चात्य दार्शनिकहरूको तरिका बौद्धिक, आरोह पद्धति र विश्लेषणामूलक रहेको छ। अर्को भिन्नताको चर्चा प्रोफेसर हिरियामाले गरेका छन्। आउटलाइन अफ इन्डियन फिलोसफीमा भारतीय दर्शनको तथ्य लर्कोपरि छ। यस प्रकारको दृष्टिकोणको विशेषता यसकारणले हुन गयो कि भारतमा दर्शनको प्रादुर्भाव आश्चर्य र कौतूहलतामा भएन जस्तो कि पश्चिममा भयो। यसको प्रादुर्भाव जीवनको नैतिक र दैहिक अनिष्टताको उपस्थितिबाट उत्पन्न भएको व्यावहारिक आवश्यकताको दबाव हुन गयो। यो अनिष्टतालाई कसरी निर्मूल पार्ने भन्ने समस्याले प्राचीन भारतीयहरूलाई चिन्तित पारेर मोक्ष त्यस्तो स्थितिको प्रतिनिधित्व गर्छ जसमा जुनसुकै भारतीय दर्शन पद्धतिमा पनि कुनै अर्थमा पनि त्यो निर्मूल भएको हुन्छ। दार्शनिक प्रयास जीवनमा न्यायाधि व्याधिहरूको निराकरणप्रति मुख्य लक्षित भएको छ। आध्यात्मिक प्रश्नहरूको विचार विवेचनापछि स्वत आउँदै जान्छ। पश्चिमी दार्शनिक भन्नाले ग्रिकको दार्शनिकलाई लक्ष्य गरिन्छ र उनीहरूको एप्रोच त्यसो हुनाले किनकि उनीहरूको दर्शनको आधार कौतूहल भएकोले निरपेक्ष र वैज्ञानिक छ। भारतीय दार्शनिकहरूले दर्शनको प्रारम्भ नै नैतिक प्रश्नलाई लिएर गरेकोले जीवनको कुरूपतालाई मानेर गरेकाले उनीहरूको नीति तटस्थताको नीति रहेन। पापको भावनाले उनीहरूलाई छाड्न सकेन। यसकारणले नै होला उनीहरू कमिटमेन्ट कुनै पुनर्स्थापनाका साथ अगाडि बढ्छन् जुन वैज्ञानिक विचार पद्धति होइन। पुनर्स्थापना अथोरिटियन हुनुपर्दछ। 11 गते उनी लेख्छन्, बेलुकी 7 बजेतिर रमेश हठात मसँग भेट्न आए। उनले 1 गते राजासँग भेटेको रहेछ। त्यसै बखतमा मसँग भेट्न पाऊँ भनी भनेको रहेछ। रमेश मेरो र राजाको बीच सम्झौता हुनुपर्छ र सम्भव छ भन्ने विश्वास राखेर राजासँग भेटेका रहेछन्। म 20 वर्षको युवक हुँ र शुद्ध देश हितलाई ध्यानमा राखेर सरकार र बीपीसँग सम्झौता हुनुपर्छ भन्ने मेरो विश्वास छ। बीपीको सरकारप्रतिका भावना र सरकारको पनि बीपीका प्रतिको भावनामा बुझ्दा मलाई लाग्छ कि वर्तमान गत्यारोध कुनै भ्रमबाट उत्पन्न हुन गएको छ जो दुवैका बीच साक्षात्कार भएपछि स्वत हटेर जान्छ भन्ने किसिमको कुरा उनले राजासँग गरेछन्। राजाले पनि मेरो बारेमा प्रशंसाका वाक्यहरू भनेछन् कि बीपी मात्र एउटा योग्य नेता छन्, नेपालमा अरू त अल्मलिएका छन्, नेता हुने खालकै छैनन्। रमेशको आग्रह छ कि म राजालाई भेटुँ र त्यसको लागि एउटा चिठी पनि उनलाई राजालाई लेखुँ। यस अर्थमा मैले पहिलो कदम इनिसिएसन लिनुपर्छ। राजा सम्झौताका लागि इच्छुक हुन् भन्ने पनि उनको धारणा छ र यसकारणले नै उनलाई मसँग भेट्ने अनुमति दिएको हो रे। राजाको म प्रतिको भावनाको बारेमा उनले उनको भनाइमा
भनाइअनुसार उनमा आधारको भावना छ मेराप्रति र जसलाई उनले भेटे विदेशी पत्रकारहरू सबैलाई उनले मेरो तारिफकै कुरा गरे रे। यदि मैले प्रथम चाल चल्ने भने राजाका तर्फबाट पनि समुचित कदम चालिनेछ र वर्तमान गत्यारोधको छिटै अन्त्य हुनेछ। राजाको हिन्दुस्तान र अरू मुलुकहरूको भ्रमणभन्दा पहिले यी सब कुरा भइसक्नुपर्छ, अर्थात् सम्झौता भइसकेर राजनीतिक बन्दीहरूको रिहाई र बाहिरिएका राजनीतिकहरूलाई एमनेस्टी। उनीहरूको बाहिरी जानुभन्दा पहिले यी सब कुराहरू हुन सकेनन् भनेपछि धेरै दिनका लागि गत्यारोध यथास्थितिमा रहन जानेछ, किनकि बाहिरको भ्रमणमा जाँदा राजाको स्वाभाविक इच्छा हुन्छ कि गत्यारोध हटाएर गौरव आर्जन गरेर बाहिर जाउँ। रमेशको कुराका अरू बुदाहरू छन्। भारत मेट पेन्डेबल किन अन डेभलपिङ अन्डरस्ट्यान्डिङ विथ द किङ, ब्रिटिश इन्डिफरेन्ट, 3 US एटिट्युड भेरी फेभरेबल बट नो मिन्स टु प्रोभाइड हेल्प, सोभियत युनियन फ्रेन्डली, China likely to change in our favor as India and King develop understanding, Subarna and other doing nothing, French in jail, may develop frustration if the stalemate continue, if I am released a focal point will emerge etc. रमेशले यी कुराहरू भनेको छ। यहाँ भेट्न आउनुभन्दा पहिले CNC निरसले एउटा कागजमा रमेशको दस्तखत गराएछन्, जसको अभिप्राय यस प्रकारको छ कि राजा र बीपीमा राम्रो वार्ता भएर भ्रम हट्न जानेछ भन्ने रमेशले बिन्ती गरेकोमा उनलाई बीपीसँग भेट्ने अनुमति बक्सेकाले इत्यादि इत्यादि। यसरी यहाँ के देखियो भने राजाले पनि बीपी झुकोस् भन्ने चाहेको देखियो। पहिला इनिसिएसन बीपीले लिनुपर्छ, अनि राजाले कदम चाल्नेछ, गतिरोध अन्त्य गरेर मात्रै वैदेशिक भ्रमणमा राजा जानेछन्। यसको मतलब राजालाई पनि यो समस्याबाट चाहिँ चिन्ता लागेको रहेछ, तर बीपीसँग चाहिँ पर्सनल इगो रहेछ भन्ने कुरा देखिन्छ। यहाँ समस्या चाहिँ पर्सनल टकराव, पर्सनालिटीको टकराव जस्तो देखियो। आज राजालाई भेट्न पाऊँ भनेर चिठी लेखे, उनले चिठी लेखेछन् 12 गते, 13, 14 र 15 गतेको कुरा लेख्छन् उनले। राजाको उत्तरका लागि पर्खिँदा पनि केही सूचना आएन। रमेशको भनाइबाट त राजाले मसँग भेट्न ढिला गर्ने छैनन् भन्ने लागेको थियो। आजसम्म पनि राजाका सूचना नआउँदा कुनै षड्यन्त्र त फेरि उनबाट रचिएको छैन भन्ने आशंका हुन्छ। राजाको कुरामा विश्वास गर्न मन लाग्छ, यद्यपि बारम्बार त्यसबाट मलाई धोका भएको छ आजसम्म। 17 गते रोसाको चिठी आयो कि रमेशलाई टाइफाइडले फेरि समात्यो रे, उनलाई अस्पताल भर्ना गरिएको छ। म बडो चिन्तित भएको छु। उनको स्वास्थ्यमा 2 महिना पहिलेदेखिको टाइफाइडले निकै गलाएको छ। यसपालिको त्यो फेरि बल्झियो। उनको दाजुको मृत्यु पनि टाइफाइडले भएको रहेछ। म पनि त्यहाँ निरोगी छैन, पखाला लागिरहेको छ। हिजो डाक्टरले हेरे, आजदेखि औषधि खान थालेको छु। तटेर बुके लागे जलेर ढेउ। उनले के लेखे भने रविन्द्रनाथ टैगोरको एउटा कवितालाई उनले अगाडि ल्याए। तटेर बुके लागे जलेर ढेउ, तबे से कला त न उठे। तटेर बुके लागे जलेर ढेउ, तब से कला त न उठे। बतासे बनसम्म थिहरी कापे, तबे से मरमर फुटे। तटको बक्षमा जब जलको लहर पर्न थाल्छ, तब मात्र त्यहाँ कल्तान निस्किन्छ। बतासमा जब बनसमा थियरिन गर्दै काँप्छ, तब मात्र त्यहाँ मर्मध्वनि फुट्छ। अब 18 गते, 19 गते, 20 गतेसम्म है, साउनको 18, 19 र 20 गते एकैचोटि उनी लेख्छन्। यो 2 दिन पखलाले थल्लिएँ। हिजो राति त मेरो चित्त उद्विग्न रह्यो, भाउन्न उठ्यो। देब्रे कोडामा ठुलो पीडा भयो। नाडी 40-50 को मात्र। डाक्टरलाई बोलाउने कुनै साधन छैन र हतपत्ती डाक्टरलाई झिकाउन पनि सकिन्न। यहाँको मेजरले खुब गरे भने एउटा मानिसलाई दौडाएर CNC कहाँ पठाउँछन्। उनले दरबारको स्वीकृति लिएर डाक्टरलाई यहाँ पठाउन सक्छन्। यदि इच्छा भयो भने स्थितिको गम्भीरतालाई उनीले बुझे भने दिवानलाई कोरामिन खुवाउन केही भयो भने अराएर छटपट्टिमै रात बिताएँ। असाध्य कमजोरी छ भनेको भूतपूर्व प्राइम मिनिस्टर बिरामी हुँदा पनि जेलमा औषधि उपचारको कुनै व्यवस्था रहेनछ। कहिले कहिले मृत्यु भए पनि हुन्छ। यस प्रकारको भए मेरा लागि एकदम नयाँ कुरा भयो। म आफूलाई अमर अजर छु त भन्दिनँ, तर मृत्युको आशंका कहिले पनि भएन। हिजो दुश्चिन्तामा यो आशंका पनि भयो। मानसिक कमजोरी धेरै भएछ। यसरी टेन्सन हुँदाखेरि उनलाई मरे पनि हुने भन्ने खालको पनि भावना आएछ, तर उनलाई कहिले पनि मर्छु जस्तो लागेको थिएन रे। 21 गते लेख्छन्, गिलो भात र दही खाएँ, स्वास्थ्य सुधारपट्टि छ। पेट एकदम ठिक भइसकेको त छैन, पखला थामिएको छ। यति लेखेपछि उनी धेरै महिना अब गायब हुन्छन् र सिधै उनी सन् 1963 8 महिना 5 गते लेख्छन्, पेटमा हलुको दर्द मात्र छ। रोसाको चिठी आयो है। रमेशलाई अब 100 ज्वरो मात्र छ, अर्थात् 105 बाट झर्यो।
उनी मेरो चिन्ता लिइरहन्छन् र बेहोस भएको अवस्थामा मेरो नाउँ लिएर हडबडाइरहन्छन्। 2020 साल भदौको 23 गते उनी लेख्छन्, आजकल हाम्रो शिविरमा एक प्रकारको एकसरताको शैथिल्य आएको छ। अनिश्चितकालको कारावासको स्वाभाविक परिणाम हो यस्तो मनस्थिति। हामीहरूमा बहस र विचारको उत्तेजनापूर्ण आदान प्रदान प्राय शून्य हुँदै गएको छ र प्रत्येकले आफूमै सीमित भएर बस्ने बानी बसाल्न थालेका छौँ। अध्ययन बडो जोडतोडले भइरहेको छ। हाम्रो भन्ने पनि होइन, मानव कुनै प्रकारको चाञ्चल्यता अनुपयुक्त र निष्प्रयोजनीय जस्तो लाग्छ। शारीरिक होस् चाहे मानसिक, यस्तो मनस्थितिमा आध्यात्मिकताका प्रति सहज झुकाव स्वाभाविक हो क्यारे। वृद्धावस्थामा जसमा यौवनको चाञ्चल्य सिलाएको हुन्छ यस्तै मनस्थिति हुन्छ र कायरता बौद्धिक या शारीरिकको स्थलमा शैथिल्य आउँछ र लाग्छ कि चञ्चलता, जीवनको तीव्रता र गतिशीलता निष्प्रयोजनीय हुन्छ। स्थिरता र चाञ्चल्यताले वृद्ध शरीरमा आफ्नो स्वाभाविक स्थान पाउँछन् र शरीर गुणअनुसार तिनले दर्शनको मर्यादा पनि मानव निष्कर्ष एउटा ठूलो दार्शनिक सत्य होस्। अध्यात्मवादको सायद प्रारम्भ पनि वृद्धावस्थासँग जुन शैथिल्यता आउँछ त्यसका साथ हुन्छ। यहाँ जेलमा हामी साधारण भाषामा जसलाई वृद्ध अवस्था भन्छौँ त्यसमा त पर्याप्त भएका छैनौँ आयुको गणनाबाट, तर दैनिक जीवनको स्वाभाविक कायरताबाट कृत्रिम ढङ्गले हामी वञ्चित गरिएका छौँ। त्यसो हुनाले कृत्रिम वार्धक्य, बलात् लादिएको वार्धक्य हामीमा आउन थालेको छ र त्यसको लक्षण पनि जस्तो मानसिक र शारीरिक शिथिलता र उत्सुकता र चञ्चाचलले चकित हुने भावनाको सनै सनै अवसान, खोजीनीति गर्ने प्रवृत्तिको पनि लोप र आफूमै सीमित रहने बानी हामीमा देखा पर्न थालेका छन्। मलाई लाग्छ कि आध्यात्मिकता वृत्ति, आध्यात्मिक हिन्दू दर्शनको मैले बुझेको अर्थमा वार्धक्यको स्वाभाविक गुण हो भन्छन्। अनुभवको परिपक्वताले यो वृत्ति दिन्छ। मलाई भने अनुभवको प्रक्रिया अनिवार्यता, स्थिरता र अचञ्चलता मात्र हुँदैन। अनुभवले जीवनको गतिशीलता र तीव्रतालाई स्वभावतः कुण्ठित पार्छ भन्ने अभिप्राय जुन माथिको वाक्यमा निहित छ त्यसमा मेरो मन स्वीकार्न चाहँदैन। युवा अवस्थाको अनुभवको एक प्रकारको प्रक्रिया हुन्छ र वृद्धावस्थामा सदृश्य अनुभवको भिन्न प्रक्रिया हुन्छ। त्यसो हुनाले वृद्धावस्थाको शैथिल्यताको लक्षणलाई मात्र अनुभवको संज्ञा दिनु उचित हुँदैन। यस्तो संज्ञा दिएर वार्धक्यले यौवनमाथि नैतिक विजय प्राप्त गर्न चाहन्छ, यस प्रकारको तर्कको नुतत्व विज्ञानको आधारमा विश्लेषण गर्न सकिन्छ। वृद्धहरूको समाजमा अनुपयुक्तताको बोध समाजमा हुन गयो भने उनीहरूमाथि आइपर्ने खतराको सम्भावनालाई विचार गरेर वृद्धहरूको अनुभवको महत्त्वताको तर्क सोचिएको होला। पितृपूजा र वृद्धावस्थाप्रतिको सम्मानको परम्परा पनि सायद यही कारणले हुन गएको होला। जे होस्, यो विषयले एउटा रोचक सम्भावना राख्छ कि सर्वमान्य विचार कि यो वृद्धहरूको अनुभव ज्यादा अर्थपूर्ण र प्रयोजनीय हुन्छ र अन्धविश्वास पनि हो। यहाँ आजकल हामीहरूमा आएको शिथिलता के कृत्रिम वार्धक्यको लक्षण त होइन। जीवनको अनुभव कारागारमा परिपक्व भए भन्नु त उचित हुने छैनन्। त्यसो हुनाले शिथिलता अनुभवको परिपक्वताको परिणाम होइन कि यो अस्वाभाविक वार्धक्यको लक्षण हो जस्तो मलाई लाग्छ। वार्धक्यको एउटा अर्को स्पष्ट लक्षण पनि हामीहरूमा पाइन थालेको छ। आध्यात्मिक विषयमा बढ्दो चाख। रामनारायणको परिवारको वातावरण नै बडो धार्मिक, सामाजिक र परम्परागत अर्थमा धार्मिक रहेछ। किशुनजीले पनि बालककालको यहाँको परिवारको वातावरणको असरको लक्षण देखाउन थालिसकेका छन्। अरविन्दका ग्रन्थहरू लिएर बस्नुहुन्छ। मेरो पनि त सामाजिक वातावरण त्यस्तै थियो। यद्यपि मेरो परिवारमा धार्मिक परम्पराको बलियो जरो थिएन। पिताजी स्वयं सुधारवादी हुनुहुन्थ्यो र ममा उहाँको सुधारवादको असर पर्यो, धर्मका प्रति सन्देह भावनाको। तर यहाँ आएर अध्यात्मको प्रश्नहरूका प्रति चाहना हुन थालेको छ। मेरो सन्देहको भावनामा पनि आध्यात्मिक प्रश्नहरूका प्रति उत्सुकता त रहन्थ्यो। यहाँ यो उत्सुकता झन् बढेको छ। मोटामोटी किसिमबाट म यस निष्कर्षमा पुगेको छु कि साधारणमा जसलाई अध्यात्मवाद भन्दछन् त्यो जीवनप्रतिको विमुक्तताको लक्षण हो। अध्यात्मवादका मुक्ति र निर्वाह, हिन्दू र रिडेम्पसन, त्राण वा मोचन क्रिश्चियन परम लक्ष्य मानिएको छ। मुक्तिको युक्तायुक्त परिणाम हो शेष हुनु, जसलाई बुद्धले ज्यादा तर्क सङ्गतिबाट निर्वाहन गर्नुभएको छ। तापको शेष हुनु निब्नु हो, आगोको शेष निर्वाण हो, जीवनको शेष मुक्ति हो। जीवनमा निहित समस्याको समाधान एक नगरी यसरी आध्यात्मिकतावादीहरू जीवनको शेषद्वारा गर्न चाहन्छन्। कपाल दुखेको औषधि शिर छेदन हो भने जस्तै उनले यहाँ अध्यात्मवादीहरूप्रति व्यङ्ग्य हाने है। उनले के भने जीवनमा निहित समस्याको समाधान यसरी अध्यात्मवादीहरू जीवनको शेषद्वारा गर्न चाहन्छन्। मान्छे मरेपछि जीवनको समाधान हुन्छ भन्छन् उनीहरू। कपाल दुखेको औषध चाहिँ टाउको काटेर फालिदिनु भने जस्तै। यद्यपि मुक्तिको रूप उनीहरू थोपाको सागरमा लय हुनु जस्तो चित्रित गर्छन्। यदि थोपाको सागरको व्यापकतामा मिसिनु एउटा परम सत्य हो भनी स्वीकार गरे पनि यसलाई स्वीकार गर्न पनि बुद्धिमाथि ठुलो अत्याचार गर्नुपर्छ। यसरी उनले अध्यात्मवादीहरूको विरोध गरेका छन् है। यहाँ अध्यात्मवादी हुन खोजे
तर दुविधामा छन् के अध्यात्मवादी पनि त खासै ठिक होइन नि भन्ने खालको उनले यहाँ आफ्नो विचार व्यक्त गरेका छन्। महापलावन डिल्युसन थोपाको जीवन त रहेन, हामीले समस्याको त जीवनमूलक समाधान खोज्नु परेको, थोपाको समस्याहरूको समाधान त्यस थोपाको अस्तित्वमै खोज्नु परेको छ। त्यस थोपालाई लोभ गराएर पाइए समाधान हाए थोपालाई काम लाग्दैन। महत्तम अस्तित्वमा तिमी प्राप्त हुन्छौ भनी थोपाको नमनीयताको फाइदा उठाएर त्यसको वृत्ति पनि सो अनुकूल पार्न सकिन्छ। मानव बडो नयनीय छ यहाँसम्म कि त्यस्तो जीवनवृत्तिका प्रति पनि त्यसलाई उदासीन बनाउन सकिन्छ। अध्यात्मवादले यही काम गरेको छ, मानवलाई जीवनप्रति विमुख पार्नु र मृत्युपछि तुल्याउनु। आज किशनजीलाई मैले सोधेँ अरविन्दमा के सत्य पाउनुभयो? उहाँले भन्नुभयो कि मुक्तिको अर्थ इभिल र गुड दुवैबाट मुक्त हुनु हो। इभिल र गुड आत्माका कोषा हुन् र दुवैलाई उगार्नुपर्छ आत्माका साक्षात्कारका लागि। मैले फेरि प्रश्न गरेँ इभिल र गुड भनेको के हो, यिनको परिभाषा के हो? के यी साक्षेप प्रत्यय होइनन्? के यिनीहरूको समाजेतर परिकल्पना सम्भव छ? यदि सम्भव छैन भने तिनका सम्बन्धमा कुनै पनि चर्चा या चिन्तन आत्माको निरपेक्षताको सन्दर्भमा गर्न सकिन्छ। मानिलिउँ कि एउटा बालक महासागरको कुनै एउटा निर्जन टापुमा जमेर हुर्कियो, त्यस व्यक्तिले कुन अर्थमा सु या कुको विचार राख्यो? यदि सत्य र असत्यको अर्थमा कि टापुका जुन फल वनस्पतिले उनको शरीरमा विकार उत्पन्न गराउँछन् ती कु या असत्य हुन् र जुनले पोषण दिन्छन् ती सु या सत्य हुन् भन्ने हो भने यो तर्क त शुद्ध भौतिकवादी तर्क हो, जुन तर्कले आत्मा या परमात्माको अपेक्षा गर्दैन। हाम्रो यो टापुको व्यक्तिले जुन इभिल र गुडको ओसाबाट आफूलाई बाहिर झिक्ने चाहिँ हो त भनेर प्रश्न गर्छन् है। किशुनजीले फेरि ती शङ्काहरूको कुनै समुचित समाधान दिन सक्नु भएन र भन्नुभयो कि समाजको प्राणी भएर नै मानिस मुक्तिको साधन उपलब्ध गर्छ। अर्थात् सामाजिक प्राणीले मात्र मुक्तिको परिकल्पना गर्छ र उसका लागि मात्र मुक्तिद्वार उद्घाटित हुन्छ। किशुनजीले आफ्नो त्यो स्थापनाको के परिणाम हुन्छ बुझ्नु भएन। इभिल र गुड सामाजिक संस्कार हुन्, मुक्ति तिनै सामाजिक संस्कारको पत्रबाट उन्मुक्ति हुँदै जानु हो। अर्थात् प्राणीले समाजभित्र संस्कारको आवरण ओढ्न पस्नुपर्छ र त्यही आवरणलाई फेरि फ्याँक्ने जीवन प्रयत्नशील हुनुपर्छ। हाम्रो टापुको व्यक्तिले समाजमा आउनुपर्दछ र उसको अध्यवसायी प्रयत्न के हुनुपर्छ भने समाजमा पस्नुभन्दा अगाडि जुन संस्कारहीन अवस्थामा त्यो थियो त्यही अवस्थामा पुनः प्राप्त हुनु। समाजमा आउनु त उसका लागि निरर्थक भयो, किनभने टापुको अवस्थामा यो संस्कारहीन ईश्वर थियो। यसरी किशनजी र बिपी कोइरालाजीको चाहिँ आपसी चाहिँ नै वार्तालापको कुरा यहाँ उनले उल्लेख गरेका छन् है। तर यतिले मात्र अध्यात्मवादीहरूको हदबुद्धि भएको छैन। सम्पूर्ण रूपले उनीहरूको बुद्धिभ्रम कन्फ्युजन तब हुन्छ तब उनीहरू मुक्तिलाई केवल संस्कार सामाजिक अर्थबाट मुक्त हुने अर्थमा नभई जीवन धर्मको संस्कारबाटै मुक्त हुने अर्थमा प्रयोग गर्दछन्। हाम्रो टापुको मानिसलाई दैनिकताको अर्थमा र कुरसु तात्पर्यहीन होस् तर सत्य तथा असत्यको अर्थमा उदाहरणका लागि आएका वनस्पतिहरू जसमा कुनै त स्वास्थ्यको दृष्टिमा लाभदायक भएको सत्य छ र कुनै अस्वास्थ्यकर भएकाले असत्य छन्, कुरसु तात्पर्यहीन छैनन्। अध्यात्मवादीहरूको चेष्टा त यस दैहिक सत्यबाट पनि माथि उठ्ने हुन्छ। यस्तो भौतिक सत्य त पशु सत्य हो। उनीहरूको दृष्टिमा कुनै पनि जैव चेष्टा पशु वृत्ति हो। निष्काम हुने उनीहरूको सल्लाह जैव चेष्टाबाट शून्य हुनु हो। उनले भन्छन् भोजनका प्रति आसक्ति, यौनका प्रति वासना, दैहिक सुखप्रति कामना, आत्मरक्षाको सहज वृत्तिका विभिन्न अभिव्यक्तिहरू लोभ, क्रोध जैव चेष्टाका लक्षण हुन्, जीवगुण हुन्। यी चेष्टाहरू निश्चय नै सामाजिक या अरू कारणले जस्तो कुशिक्षा जीव सत्यको सीमा उल्लङ्घन गर्दछ, जस्तो अधिक भोजनका लागि अधिक मिथुनको वासना, त्यसो हुनाले सीमाभित्र तिनीहरूलाई राख्नु पर्दछ। यहाँ संयम अथवा कन्ट्रोलको व्यावहारिक लाभ स्पष्ट छ। तर के संयम मुक्ति हो? संयमसम्म मात्र अध्यात्मवादीहरूले यहाँ पनि धेरै लामो आफ्नो विचार गरेका छन् है। विचार व्यक्त गरे संयम रहेको भए है, अध्यात्मवादीहरूमा संयम रहेको भए, सीमा बन्धनमा उनीहरूले आफूलाई पनि राखेको भए भौतिकवादी र अध्यात्मवादीमा कुनै फरक रहने थिएन। संयम होइन, मुक्ति पो अध्यात्मवादीहरूको लक्ष्य छ। उनले अध्यात्मवादीहरूप्रति टिप्पणी राख्छन्। त्यसैगरी 2020 साल भदौको 24 गते उनले लेख्छन् दिन बडो अल्छी लाग्दा रहेछन्, बाहिरको जगत त सायद शरदको धौत आभामा सत्ता स्नाता कुमारी जस्तो टल्किएको छ। प्रकृतिमा चारैतिर हरियो नै हरियो छ। शरदको प्रकृति निर्थुक्क छैन तर आर्द्र छ टलटल। दसैँ तिहार जस्ता उत्सवहरूको सन्देह बाघ प्रकृति मानौ आफ्नो यो दौत्य
को महत्त्वले स्वयं पुलङ्कित भएको छ। श्रद्ध रमाइलो ऋतु हो, तर बाह्य जगत जस्तो रमणीय देखा परे पनि मनको जगत निरस र उदास छ। त्यसले अल्छी लाग्दा दिन भएका छन्। आजकल धेरै दिनका अखबार पत्रिकाहरू थुप्रिएर एकैसाथ हामी कहाँ आएर वाक्क लागुन्जेलसम्म तिनलाई पढ्यौँ। एकनासको पढाइ जसका बुद्धिले कुनै कसरत गर्नु पर्दैन, केवल घटनाहरूलाई रेकर्ड गर्दै जानुपर्छ, बडो थकाउने छ। काफी खाने समयमा उठ्दा भारी मस्तिष्क लिएर उठेँ। लाग्यो कि एकचोटि शीर्षासनहरू र गिद्दीमा केही रक्त सञ्चार गराएर त्यसलाई स्फूर्ति ल्याइदिउँ, तर मनको शिथिलता यति थियो कि शीर्षासनका लागि चाहिने मानसिक तयारी मैले सङ्कलन गर्न सकिनँ। काफी भने स्वादिलो थियो। अस्ति सुशीलाले पटनाबाट पठाइदिएको ताजा टिनमा बन्द भएको तन्फाली काफी, उनले कफीलाई काफी भनेका छन्। धुलो खाँदा खाँदा वैराग्य लागिसकेको थियो। सुशीलाले मद्रासी काफीको ताजा धुलो पठाइदिएकाले काफीको वास्तविक स्वाद जिब्रोले पाएर 4 बजेको काफीले सेसन केही रमाइलो हुन गएको छ। हावाले बेलुन ब्याडमिन्टन खेल पनि बिगार्यो। सन्ध्याको भोजनभन्दा पहिला बडो ठुलो आँधीका साथ वर्षा भयो। हाम्रो कम्पाउन्ड जलप्लावित भयो र रिमझिम वर्षा चाहिँ भइरहेको थियो कि भोजन पनि आयो। खाने बित्तिकै बिछोना आएर लड्ने बित्तिकै लाग्यो कि शरीर थाकेर चुरचुर भएको छ। यतिखेरै बत्ती निभाएर दिवानलाई कोठाबाट कराएर सूचना दिएँ कि म पढाउन सक्दिनँ। उनलाई आज र सुतेँ। कमल चित्रकारकी बहिनी कमलाको चिठी आयो। मलाई कमसल चित्रकारको लागि बडो स्नेह लाग्छ। हिजो आएको रमेशको चिठीले मेजरले सेन्सर गरेर मलाई नदिने भए। अस्ति सुशीलाको चिठी पनि त्यसै गरे। चिठीहरू रोकिँदा म बडो व्यग्र हुन्छु। यो जानेर पनि कि सरकारले बन्दी बनाएर राख्नु उनको पूर्ण अमित्रता बैरको प्रमाण हो। चिठीहरू रोकिँदामा अरू यस प्रकारका साना साना प्रतिबन्धका रुकावटको अनुभव हुँदा सरकारको वैरत्वको पुनः स्मरण भएर आउँछ। बन्दीले अमित्रताको अरू बदला के दिन सक्छ र क्रोधको स्वयं दग्ध हुनु बाहेक या झुटो बडप्पनको नपुगेको उच्चताबाट छोक्रो र खोक्रो क्षमता र शत्रुका प्रतिभा। यसरी आफ्ना चिठीहरू पनि रोकिएको देख्दा बिपी कोइरालामा विद्रोह हुन्छ र सरकारले कति धेरै हामीमाथि दुश्मनी गर्यो भन्ने कुराको उनले यहाँ अव्यक्त गरेका छन्। यसरी आजको खण्ड 4 यही समाप्त भएको छ। यतिकै समय साथ दिनुभयो। धन्यवाद। नमस्ते।